उसले भन्नुहुन्छ क्या, एकदमै मलाई मनातिन्छ, एकदमै रुन्छु कहिले काहीँ केही कुरा अनलाइन देख्यो भने मलाई यस्तो एपिसोडमा जान्छु कि एकदमै गाह्रो हुन्छ भनेर। अनि मेरो एउटा सिक्रेट चाहिँ मैले राखिरहेको छु, मैले कसैलाई भन्नु पनि सक्दिनँ, आफूले कति आत्मज्ञानी हुन्छ, कति धिक्कार्छु आफूलाई भनेर भन्छन् होइन। अनि त्यसपछि मैले के सोच्छु थाहा छ, कति घन्टा पोर्न हेर्छौ, अश्लील चित्र भिडियोहरू हेर्छौ, आफूलाई कति दिनमा कतिचोटि सन्तुष्ट गर्छौ भनेर। अनि कसरी थाहा पायौ भन्छन् क्या, सबभन्दा धेरै सानो भाइहरूको के 18, 19, 20 वर्ष होइन 25 वर्षभन्दा कमकोलाई चाहिँ नै सबभन्दा धेरै आत्मज्ञानी अब 12-13 वर्षदेखि नै हेर्न थालेको हुन्छ। कोही आफूभन्दा ठुलो मान्छेले छोइदिएको हुन्छ उनीहरूको प्राइभेट पार्टमा, अनि जे पाए त्यही गरिदिएको हुन्छ त्यहाँबाट, अनि बिस्तारै अथवा यस्तै एक्सपोजर भएको हुन्छ, अनि बिस्तारै बानी पर्दै पर्दै जान्छ। किनकि कोपिङ स्किल भनेको केही कुरा पिर पऱ्यो, केही कुरा चित्त बुझेन, केही कुरा डर लाग्यो, केही कुरा मन आत्तियो भने पनि त्यही मात्रै गर्ने भनेको जस्तो मात्रै हुन्छ क्या। अनि यति धेरै आफूलाई थाहा छ त्यो गरिरहेछु ठिक होइन, राम्रो छैन, मैले अति धेरै समय प्रयोग गरिरहेछु भनेर आफूलाई चाहिँ नि धिक्कारेर कति नराम्रो भनेर आफूलाई चाहिँ नि मैले कति नराम्रो गरिरहेको छु भनेको जस्तो लाग्छ। अनि त्यसपछि आफूलाई माफी दिएर म पनि मान्छे नै हो है अरू जस्तै, ए यो त सामान्य नै हो है भनेर भन्न पनि सक्दैनन् क्या। अनि आफूलाई पीडामा आफूलाई पेनलाइज गरेर दुःख दिएर हुन्छ नि, म त खुसी हुन लायकै छैन, मैले त यति नराम्रो काम गरेको छु, मैले यस्तो गर्न नहुने थियो, यस्तो त्यो भनेर हुन्छ नि भनिरहेका हुन्छन् के। अनि म चाहिँ त्यो अवस्थामा भन्छु, तिमीहरू पनि अरू मान्छे जस्तै मान्छे हो, यो सामान्य हो, आफूलाई सन्तुष्ट गर्नु, यो हेर्नु एकदमै सामान्य हो। अब यसले चाहिँ तिम्रो जीवनको पुरै तहस नहस पारेको छ, आफूले फङ्सन गर्न सकिरहेको छैनौ, आफूलाई मोटिभेट गर्न सकिरहेको छैन अर्थ कुरा गर्नलाई भने चाहिँ त्यो चाहिँ प्रब्लम हो। तर कहिलेकाहीँ दिनमा एक दुईचोटि अलिक कहिलेकाहीँ पोर्न हेर्नु भनेको सामान्य नै हो भनेर म त्यसलाई नर्मलाइज गरिदिन्छु क्या, सामान्यकरण गरिदियो भने पनि भनेर लामो सास फेर्छन् है। अब चाहिँ मलाई कस्तो रिलिफ भयो, मैले अब केही पनि के कुरा सिक्रेटली राख्नु पर्दैन भन्ने जस्तो भयो भन्छन्। तर अब चाहिँ के गर्नु पऱ्यो भने कस्तो हुन्छ भने 12-13 वर्षमा हाम्रो मस्तिष्क बनिरहेको हुन्छ के, प्रुनिङ भइरहेको हुन्छ क्या, यो केही कुरा चाहिने कुरा राख्ने नचाहिने कुरा काटिने त्यस्तै भइरहेको हुन्छ नि। हाम्रो मस्तिष्क छिपिँदै गएको हुन्छ नि, मैले पहिला पनि भनेको छु नि पछाडिबाट छिपिँदै आउँछ अनि अगाडि भागसम्म आउनलाई 20-25 वर्ष लाग्छ भनेको थिएँ नि, अनि 12-13 वर्षमा चाहिँ यहाँ हुन्छ क्या। अब तपाईँले त्यो बेलामा चाहिँ पढ्नुभयो, दौडिनु भयो, पौडी खेल्नुभयो, जे गर्न थाल्नुहुन्छ नि, पेन्टिङ सुरु गर्नुभयो, गीत गाउनु थाल्नुभयो, त्यो चाहिँ नै टक्क ब्रेनमा पनि मस्तिष्कमा पनि त्यही खालको चाहिँ नि वायरिङहरू बढ्दै जान्छ कि। अब त्यो बेलामा तपाईँले पोर्न हेर्ने अश्लील चित्रमा मात्र धेरै गर्नुभयो भने चाहिँ तपाईँको दिमाग पनि त्यही अनुसारले डोपामिन भन्ने हुन्छ कि, एउटा रमाइलो हुने खालको हर्मोन, त्यो रिलिज हर्मोन केमिकल के न्यु ट्रान्समिटर भन्छ, त्यो रिलिज हुन्छ होइन, अनि त्यसले चाहिँ त्यही अनुसारको वायरिङ गराउँछ, अनि त्यही भएर त्यस्तो नभएको नहुने त्यसैमा पोख्त भएको जस्तो लाग्छ। तर त्यसले त्यो रक्सीको अरू कुनै मादक पदार्थ भन्दा नि त्योभन्दा नि कडा खालको चाहिने तपाईँको मस्तिष्कलाई बानी पार्छ। अब त्यसलाई चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि के गर्ने भन्दाखेरि, अब अरू कुरा के शारीरिक व्यायाम गर्ने, पढ्ने, दौडिने, अरू साथीभाइलाई हेल्प गर्ने, अरू केही एक्टिभिटीहरूमा आफूलाई इन्गेज गर्ने, अनि यस्तो बानीहरू चाहिँ कहिले बढी कडा रूपमा आउँछ भन्दाखेरि तपाईँको जाँच आएको छ, कुनै स्ट्रेस परेको छ, कुनै ब्रेकअप भयो, के भयो भने चाहिँ आफूले भनेको जस्तो भएन, भिजा रिजेक्ट भयो, हाम्रो भाइ बहिनीहरू लेख्नुहुन्छ कि भिजा रिजेक्ट भयो अनि त्यसपछि मैले फोन मात्रै हेरेर बस्छु अथवा आफूलाई यो गर्छु कस्तो गाह्रो भयो भनेर, भनेपछि तपाईँसँग अरू कुनै कुपिङ स्कुल छैन भन्ने भयो नि त होइन। त्यसको लागि चाहिँ आफूलाई दौडिने थाल्ने, आफूले गरेका पुराका एक्टिभिटीहरू होइन, आफूले भनेको जस्तो भएन भने कहिले काहीँ यस्तो कुराहरू गरिन्छ कि, त्यसमा चाहिँ बिजी भइराख्ने, त्यो भयो भने चाहिँ नि अनि बिस्तारै यो बानी चेन्ज हुँदै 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 जान्छ। अब तपाईँले अब यो चाहिँ रिल्याक्स हुन्छ कि, अनि मैले चेन्ज गर्दिनँ भनेको ल फेरि मैले गरेँ हात तरिका म मान्छे नराम्रो छु म कहिले चेन्ज आउने भएँ भनेर आफूलाई कुट्नुभन्दा नि ए हिँड्दा हिँड्दै कहिले काहीँ दौडिँदै हिँड्दा हिँड्दै लडिहालिन्छ नि फेरि उठेर हिँड्ने हो केही छैन भनेपछि, यो बेलामा चाहिँ के भयो, मैले चाहिँ नै मनातियो, कसैले मैले भनेको जस्तो भएन, बाबामाले गाली गरे, पैसा पुगेन, के कुराले चाहिँ मलाई यसमातिर धकल्यो, अथवा अस्तिसम्म स्कुल थिएँ बेसरी पढिरहेको थिएँ बिजी थिएँ अनि बोर भयो अनि केही कुराले मलाई बिजी भएन अनि के गरौँ भने यो गरेँ भनेको जस्तो गरेर त्यसरी आफूले आफूलाई के स्ट्राटेजी हुन्छ लेखेर आफू पनि मान्छे नै हो है
ल ठिकै छ नि त भनेर त्यसरी चाहिँ नि अगाडि बढाउने है भाइहरू, तपाईँहरूले यति धेरै चाहिँ नि आफूले आफूलाई गल्ती, आत्मज्ञानी, आफूले आफूलाई दोष दिएर कति नराम्रो सोचाइहरू आउँछ, म बाँच्नै सक्दिनँ अथवा यो नै गर्न सक्दिनँ भनेर झन् तल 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 आफूले आफूलाई खाल्टो खनेर त्यहाँ त छ फुट पनि पाछि दौडिने खालको हुनुहुन्छ के, त्यसरी नगर्नु होला। यो चाहिँ नि ठिकै छ नि त, यो मैले आइडेन्टिफाई गरेँ म, तर अस्ति बच्चा बेलामा त हाम्रो मस्तिष्क बनिरहेको थियो, अब के ठिक के बेठिक भनेर त मैले छुटाउन सकेको थिइनँ नि, कति मैले गल्ती गरेको, को कोलाई त्यो पाए त्यही गरेँ त्यो जस्तो गरेर आफूले आफूलाई फेरि त्यो पहिला पहिला कुराहरू सम्झेर आफूले आफूलाई चाहिँ नि पुरा सजाय दिने, म सजाएको भागीदारी छु, खुसी हुनु हुँदैन भनेको जस्तो पनि आउँछ कि। तर त्यतिखेर म बच्चा थिएँ, मैले राम्रोसँग सोच्न सकेको थिइनँ, यो गर्न आउँदै सक्दैन थिएँ, तर अब चाहिँ मसँग राम्रो नराम्रो छुटाउन सक्ने क्षमता छ र अब मैले त्यस्तो फेरि केही गर्दिनँ भनेर आफू आफूलाई क्षमा दिने, त्यो सबभन्दा गाह्रो कुरा चाहिँ आफूले आफूलाई क्षमा दिएर कम्प्यासन भन्छ नि, सेल्फ कम्प्यासन त्यो राख्न चाहिँ सबभन्दा धेरै गाह्रो हुन्छ। त्यो कुराहरू याद गर्नुहोस्, ठिकै हुन्छ, केही फरक पर्दैन। यो भनेको चाहिँ धेरैजना भाइहरूको बहिनीहरूको पनि हुन्छ होला होइन, हुन्छ, तर यो भनेको सामान्य पनि हो र यदि तपाईँको जीवनलाई अस्तव्यस्त पारेको छ भने असामान्य पनि हुनसक्छ, तर यसबाट निक्लिन सक्ने उपायहरू पनि छ। पहिला सुरुमा चाहिँ आफूले आफैलाई ल ठिकै छ, यसमा चाहिँ मेरो कन्ट्रोल छैन भने चाहिँ मैले के गर्नुपर्छ यसमा चाहिँ म सुधार गर्नको लागि भनेर आफूले आफूलाई पहिला तयार गर्नु पऱ्यो है भाइहरू। गुड लक है, के त्यस्तो परेको छ भने चाहिँ मलाई मेसेज पनि पठाउन सक्नुहुन्छ, कुरा गऱ्यो कसैसँग मात्र भने पनि होइन, कति समयमा चाहिँ यस्तो कुराहरू यस्तो सिक्रेट हुन्छ कि अरूले भन्यो भने त जज गर्छ मलाई भनेको जस्तो डर लागेर अर्को मान्छेसँग खुलेर पनि भन्न सकिँदैन कि, गर्नै सकिँदैन कुरा होइन। त्यस्तो केही छ भने मलाई मेसेज पठाउनु होला इन्स्टामा कि हामीले कुरा गऱ्यो भने पनि यो कुराहरू चाहिँ सहज रूपमा चाहिँ अगाडि जान्छ, यसमा इमा पिल्सिएर बसिराख्नु चाहिँ पर्दैन है। फेरि अनि अर्को कुरा चाहिँ यस्तो आत्मज्ञानी हुँदाहुँदा फेरि अर्को गाँजा रक्सी चुरो त्यतातिर पनि जान सक्छ नि, त्यतातिर चाहिँ कदापि नजानु होला होइन है। धेरै धेरै माया सबैलाई।